स्तरोन्नति गरिए पनि गोदाम सडक लगायतका संरचना नहुँदा निकासीमा समस्या भएको छ। यसले राजस्व संकलनमा प्रत्यक्ष असर पुगेको छ। पूर्वाधार तयार पारेर भन्सार पूर्ण रूपमा सञ्चालनमा ल्याउन यस क्षेत्रका उद्योगी व्यवसायीले माग गरेका छन्। यो पहिले नै सानो भन्सारको रूपमा काम गरिरहेको थियो, अब यसलाई विस्तृत गर्नको लागि पहिलो कुरो त यसको संरचना धेरै बाँकी छ। अब यहाँबाट आइसकेपछि यहाँका माल लिएर आउने भारतबाट आउने मालहरू यहाँ राख्ने ठाउँ छैन। त्यसो पहिला संरचना तयार गर्नु पऱ्यो, राख्नेहरू घरहरू भवनहरू बनाउनु पऱ्यो, र त्यसपछि यो बाटो अब चाहिँ यसलाई विस्तृतमा बनाउनु पऱ्यो र अधिकरण गर्नुपर्ने भयो। राज्यले सिधै नै यसलाई चाहिँ सोच बनाएर यहाँको हरेक गतिविधिमा चाहिने यो भन्सारलाई कसरी सुचारू गर्नतर्फ राज्यले अझै चाहिने ध्यान नदिइरहेको अवस्था छ। यसमा पनि निजी क्षेत्रले अझ के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। साँगुरो सडकको कारण ठुला सवारी साधन चल्न नसक्दा यस नाकाबाट आयात निर्यात गर्न व्यवसायी मानेका छैनन्। क्वारेन्टाइन चेकपोस्ट, तरकारीका लागि विषादी मापन गर्ने प्रयोगशाला, गोदामका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने तथा सडक चौडा बनाएर पूर्ण रूपमा सञ्चालनमा ल्याउने वातावरण बनाइरहेको भन्सार कार्यालयले जनाएको छ। त्यो जति सरकारले रेट लिन्छ त्यो ट्रान्सपरेन्ट तरिकाले खरिदको प्रक्रिया बनायो, खरिदकर्ताको चाहिँ के अरे विक्रेताको चाहिँ खातामा हाल्ने गरी हामी यति रकम लाग्नु भयो भने जति रकम लाग्छ त्यो रकम हामी मार्छौँ, तुरुन्तै आउँछ, बजेट आउँछ। रह्यो अब जनशक्ति, बाह्य जनशक्ति जस्तै क्वारेन्टाइनको कुरा, पशु क्वारेन्टाइन, प्लान्ट क्वारेन्टाइन, खाद्यको फुड्सको कुराहरूमा फुडसँग कुरा भइसकेको छ, पशु आइसकेको छ। हामी जग्गाको विस्तार गर्दैछौँ यसको पूर्व वा पश्चिमतिर, अनि रोडको विस्तार गर्दैछौँ, अनि सफ्टवेयर आजदेखि अनलाइन सुरु भइसक्यो, अनि हामीले काम पनि छिटो गर्दैछौँ। 2015 सालदेखि छोटी भन्सारको रूपमा महेशपुर नाका सञ्चालनमा आएको थियो। आवश्यक पूर्वाधार निर्माण गरेर पूर्ण रूपमा भन्सार सञ्चालन भएमा यस क्षेत्रको विकास हुनुको साथै राजस्व संकलनमा थप टेवा पुग्ने देखिन्छ।